सहायता जिल्ला कमिटीका सदस्य कमरेडहरू र निर्वाचित वडा अध्यक्ष कार्यपालिका सदस्य निर्वाचित जनप्रतिनिधि अन्य सदस्य ज्यू जिल्ला समन्वय समितिका आदरणीय सदस्य र मञ्चमा आसीन नेकपा एमालेका पूर्व कमिटीदेखि वर्तमान कमिटीका आदरणीय आमन्त्रित नेतागणहरू युवा सङ्घका नेता साथीहरू र यो अधिवेशनमा सहभागी तपाईँ सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक स्वयंसेवक व्यवस्थापक सबै सबै कमरेडहरूलाई म पार्टी बागमती प्रदेश र गाउँपालिका अध्यक्षको हैसियतले हार्दिक अभिवादन न्यानो अभिवादन क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। पार्टीको जिल्ला सङ्गठन विभागको प्रमुख भएको कारणले गर्दा मैले केही त्यो सङ्गठनसँग जोडेर केही भन्नै पर्ने हुन्छ। हाम्रो पार्टी नेकपा एमाले कुसङ्गठित सदस्य काङ्ग्रेसको क्रियाशील सदस्य राप्रपाको के हुन्छ आजसम्म मलाई थाहा छैन, सदस्य मात्रै भन्दो रहेछ सक्रिय सदस्य सक्रिय सदस्य भन्दो रहेछ सक्रिय काङ्ग्रेसको चाहिँ नाम अलिकति फरक भएर उस्तै हो क्रियाशील सदस्य, सक्रिय र क्रियाशील उस्तै हो। हाम्रो पार्टीको सङ्गठित सदस्य, हाम्रो पार्टीमा दुई खालको सदस्यताको व्यवस्था छ, अझ तिन खालको व्यवस्था जस्तो लाग्छ मलाई, एउटा सङ्गठित सदस्य, अर्को पार्टी सदस्य, अर्को मानार्थ सदस्य। यो खालको वैधानिक व्यवस्था छ। अस्ति भर्खरै ऐतिहासिक प्रथम विधान महाधिवेशन सम्पन्न भएको छ सुन्नुहोला, र अबको पार्टीको दसौँ महाधिवेशन मङ्सिर 10-12 चितवनमा पनि तोकिसकेका छ, र अबको महाधिवेशन किन प्रथम विधान महाधिवेशन गर्यो भन्दा हाम्रो पार्टीको प्रथम महाधिवेशनदेखि तपाईँ हेर्ने हो भने नवौँ महाधिवेशन कुनै पनि महाधिवेशन तपाईँहरूलाई जानकारी चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। यदि हामी साँच्चीकै एमालेलाई मजबुत बनाउने, बलियो बनाउने, आफूलाई छलाङ मार्ने, नेतृत्व विकास गर्ने हो भने अध्ययन चाहिँ गर्नुपर्छ। कुनै त्यस्तो महाधिवेशन जहाँ छ विवाद नभएको विवाद रहित महाधिवेशन छ मलाई बताइदिनु पर्यो, किन हुँदैन, छलफल हुन्छ, विमर्श हुन्छ। र त्यस कारणले यसपालि के गरेका छन् भने दसौँ महाधिवेशन चाहिँ नेतृत्व चयनको लागि मात्रै गर्दैछ, त्योभन्दा अगाडि नै विधानको सम्पूर्ण कार्यक्रमहरू चाहिँ विधान महाधिवेशनबाट राजनीति साङ्गठनिक प्रतिवेदन अबको चिज सबै चिजहरू पारित गरिसकेका छन्। अब सङ्गठित सदस्य कस्तो मान्छेले पाउने त म त कहिले काहीँ विरक्त लाग्छ, हिजोआज त सङ्गठित सदस्य काङ्ग्रेसको जस्तो जस्तै हुन लागेको, काङ्ग्रेसको क्रियाशील सदस्य झोलाभित्र हुन्छ। हाम्रो पनि लगभग त्यस्ता त्यस्तै परिस्थिति सिर्जना भएको छ। पहिला एमालेको सङ्गठित सदस्य तत्कालीन बेला मैले 2052 सालमा प्राप्त गरेँ हुँ, म अनेरासिंहको जिल्ला अध्यक्ष थिएँ त्यतिखेर, जिल्ला अध्यक्ष भइसकेपछि मात्र मैले सङ्गठित सदस्य प्राप्त गरेका छु। जम्मा थाङपलकोटमा 3 थियो, पाउँदैन थियो त्यतिखेर जिल्ला कमिटी सदस्य कमरेड हेमविक्रम थापा हुनुहुन्थ्यो, कमरेड हेमविक्रम थापाले कमरेड तपाईँ अब योग्य हुनुभयो, तपाईँ अनिराशको जिल्ला अध्यक्ष भइसक्नुभयो, तपाईँ विचारको हिसाबले, राजनीतिक हिसाबले, नेतृत्वको हिसाबले, सङ्गठनको हिसाबले, सबै सबै हिसाबले, तपाईँको व्यवहारको हिसाबले तपाईँ अब एमालेमा योग्य हुनुभयो, त्यस कारणले तपाईँको सङ्गठित सदस्य फर्म भर्नु पऱ्यो भनेर भन्नु, अनि फल्ल फर्म भरेर मेरो सङ्गठित सदस्य स्वीकृत भएको छ। अनि तपाईँलाई बताउँ, विशाल चाइना तपाईँलाई हामीलाई थाहा छैन, डक्टर सन्यास सेन उहाँको श्रीमती जुलिया चाङ अलिकति पढ्नु चाहिँ पर्छ, थाहा चाहिँ हुनुपर्छ कि जुलिया चाङ जिन्दगीभर कम्युनिस्ट पार्टीको झन्डा समाउनु भयो, जिन्दगीभर क्रियाशील हुनुभएको छ, तर उहाँलाई सङ्गठित सदस्य प्राप्त गर्नुभयो। र अन्तिममा जो मर्ने बेला भयो, मृत्युको दोसाधमा पुग्यो, दोसाधमा पुगेपछि त्यहाँको चाइनाको विशाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीले कमरेड जुलिया चाङ तपाईँको अन्तिम इच्छा के हो भनेर सोद्धा, कमरेड जुलिया चाङले मेरो अन्तिम इच्छा अब कमरेड म चाइनाको कम्युनिस्ट पार्टीको सदस्य हुन अब लायक भयो होला नि, अब म योग्य भयो होला, त्यस कारणले म
चाइना को विशाल कम्युनिस्ट पार्टी को संगठित सदस्य भएर मर्न चाहन्छु भन्ने उहाँले भन्नु अनि हस्पिटल को सेवाबाट अनि तत्काल पार्टी स्थायी कमिटी को बैठक बसेर कमरेड जुलिया चाङ को संगठित सदस्य स्वीकृत गरेर उहाँले संगठित सदस्य दिएको छ। हाम्रो पार्टी को इतिहास यस्तो, एमाले को इतिहास यस्तो, हिजो आर्मी पुलिस में भर्ना करने भन्दा पनि चर्को थियो, पुलिस आर्मी में भर्ना गर्न पर पुलिस में अलि सजिलो हुन्थ्यो, आर्मी में तो अलि छाती पुग्नै पर्ने, उचाई पुग्नै पर्ने त्यस्तो परिस्थिति थियो। तर त्यो भन्दा पनि अझ गाह्रो एमाले को सदस्यता पाउन त्यो भन्दा गाह्रो थियो। अब अहिले तुलना गर्नुस् त, अहिले तुलना गर्नुस् आज कुन अवस्थामा हामी पुगेका छौँ, अब हामी कहाँ पुग्दै छौँ, कहाँ पुग्छ होला। एमालेकोमा एमालेको संगठित सदस्य प्राप्त गर्नलाई विचारको हिसाबले, राजनीतिक हिसाबले, नेतृत्वको हिसाबले, व्यवहारको हिसाबले, कार्यशैलीको हिसाबले अब परिपक्व भयो कि भएन आज हेर्ने हो भने मलाई लाग्छ संगठित सदस्य मात्रै हो र अध्यक्ष। मैले सुनेको भाइरल तपाईँले नि हेर्नुभयो होला फेसबुकमा कि एउटै व्यक्ति दुईटा पार्टीको सचिव, काङ्ग्रेसको नि उपसभापति त्यही, एमालेको सचिव पनि त्यही, कहीँ हुन्छ? त्यो तहमा हामी पुगेका छौँ, हामी कहाँ पुग्दैछौँ क्या? अनि त्यस कारण यो जम्मै कुरा के हो भने विचारको परिपक्वता नभएको हुनाले, राजनीति परिपक्व नभएको कारणले, शैलीगत हिसाबले परिपक्व न, हामी जो कहिले पनि दिन थाल्छौँ, नाताको हिसाबले दिन थाल्छौँ हामी अहिले, नाताको हिसाबले सङ्गठित सधैँ दिइहाल्ने दिनुपर्छ। अनि त्यस हिसाबले हामी हाम्रो सङ्गठित सदस्यको महत्त्व कहाँ पुग्दैछ, अनि काङ्ग्रेसभन्दा हामी के भिन्नता छ? त्यसो हिसाबले यो सङ्गठित सदस्यको अत्यन्तै महत्त्व र उसलाई यहाँले ग्रहण गरिदिनु होला, मेरो बिन्ती छ, आग्रह छ, अनुरोध छ। अनि सङ्गठित सदस्य लिइसकेपछि एमालेको अर्को वैधानिक व्यवस्था छ, एउटा सङ्गठित सदस्य भइसकेपछि उसले सुरुमा 2060 सालभन्दा अगाडि, 64 सालभन्दा अगाडि 120 रुपियाँ तिरेर नवीकरण गर्नु पर्थ्यो। त्यस पछाडि 62 पछाडि आइसके पछाडि तपाईँको 160 हुँदै गयो, त्यसपछि 230 भयो, अहिले 230 छ, अहिले 13 महिनाको एकैचोटि 260 तिर्नुपर्ने व्यवस्था छ। किन 13 महिना भन्दा 74 साल 74 साल जेठ 5 जेठ 3 2 गतेसम्म हामी एमाले थियौँ, हाम्रो सदस्य त 72 सालसम्मको नवीकरण थियो, 72 सालसम्मको नवीकरण थियो, 72 साल पछाडिको यो बिचको समय चाहिँ भ्याकुम भयो, गन्जागोलको पार्टी एकता भने के भने कसो भने, अब यो चाहिँ अब पहिला पहिला ब्याङ्कले आम माफी दिए जस्तै, ऋण तिर्न नसकेपछि माफी दिन्छ नि ब्याङ्कले, छुट दिन्छ नि, त्यस्तै अहिले पनि छुट दिएको छ हाम्रो पार्टीले पनि, त्यो आम माफी भयो, बिचको समय गन्जा भयो। अब एकैचोटि अब 13 महिनाको हिसाब गरौँ, 13 महिनाको हिसाबले कति भन्दाखेरि 260 लिने, 260 लिने सबै सदस्य चाहिँ के हो, एमालेको सङ्गठित सदस्य हो, त्यसरी नवीकरण गर्नुपर्छ भन्ने सर्कुलेसन छ। अनि एमालेको सङ्गठित सदस्य लिइसकेपछि कुनै न कुनै कमिटीमा सङ्गठित हुनै पर्छ, हुनै पर्छ। तपाईँ एमालेको सङ्गठित सदस्य चाहिँ लिने अनि तपाईँ कुनै पनि कमिटीमा चाहिँ बस्न चाहिँ मन नपराउने भयो भने एमालेको सङ्गठित चाहिँ हुनै सक्दैन, हाम्रो वैधानिक व्यवस्था छ, हाम्रो विधानले त्यही भन्छ। त्यस कारणले गर्दा सङ्गठित सदस्यको मूल्य, मान्यता, महत्त्वलाई चाहिँ प्लिज, यो हलमा हामी ऐतिहासिक प्रथम ऐतिहासिक अधिवेशनमा छौँ, यो सङ्गठित सदस्यको महत्त्व र गरिमालाई चाहिँ कम्तीमा बुझिदिनु होला। कम्युनिस्ट पार्टीको सदस्य हामी एमालेमा लागेर के पाउँछौँ त, हामीले हिरामोती सुनकुनै पाउने होइन, हामीलाई पाउने भनेको मान, प्रतिष्ठा, जिम्मेवारी, सङ्गठित सदस्य यही हो। त्यस कारणले यो सङ्गठित सदस्यलाई आफैले पहिलो पहिला आफैले नवीकरण गर्थ्यौँ, आजभोलि आफैले नवीकरण पनि गर्दैन, कस्तो अचम्म पुग्यो हाम्रो पार्टी, कहाँ पुग्दैछ हेर्नुहोस्। विसर्जनको बाटोमा जाँदैछ, म त एकदम चिन्ता लागिरहेका छौँ, आफ्नो सङ्गठित सदस्य अरूले तिर्दिनु पर्ने, एमालेको सङ्गठित अहिले त सङ्गठित सदस्य नवीकरण पनि अब लगभग ठेक्कापट्टामा जानुपर्ने स्थिति हुन थाले छ, अनि कसरी हुन्छ हामी? त्यस कारणले बहुत दुःख लाग्छ, म हार्दिकतापूर्व आग्रह गर्छु, अनुरोध गर्छु, एमालेको सङ्गठित सदस्य, एमालेको कम्युनिस्ट पार्टीको सङ्गठित सदस्य म हुँ भने गर्वका साथ शिर उच्च राखेर
त्यो अनुसारले आफूले नवीकरण गर्नुपर्छ म त्यही आग्रह गर्न चाहन्छु। एक नम्बर मैले यति भने। दुई नम्बर, नेकपा एमाले कस्तो पार्टी हो? पूर्ववक्त साथीहरूले भन्नुभयो कतिपय चिजहरू आकाशमा थुक्या थुक आफ्नो अनुहारमा पनि आउँछ। एमाले पार्टी भने के हो? एमाले पार्टीले त्यसलाई विश्वास गर्छ? हाम्रो पार्टीको मार्गदर्शन सिद्धान्त के हो? त्यो प्रश्न हुनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। नेकपा एमालेको मार्गदर्शन सिद्धान्त नवौँ महाधिवेशनले, पाँचौँ महाधिवेशनमा आउँदाखेरि शिक्षाले अगाडि पढाउन सक्यो भने एमाले हरेक भौतिकवादलाई विश्वास गर्ने, द्वन्द्ववादलाई विश्वास गर्ने भएको कुराले हाम्रो पार्टी द्वन्द्ववादी पार्टी हो र पार्टीभित्र आउने अन्तरसङ्घर्हरू, अनेक खालको एउटा विभाजनहरू, अनेक खालको एउटा उत्तर चढावहरू एमालेको पार्टीमा भइरहन्छ, हुन्छ र हुनु पनि पर्छ। र गतिशील पार्टी हो एमाले, गतिशील पार्टी हो, सृजनशील पार्टी हो। त्यो यो पार्टीभित्र यो अनेक ठाउँ फुलबारीहरू, फुलहरू फुल्नुपर्छ, फुल्न दिनुपर्छ र त्यसलाई एउटा वैज्ञानिक ढङ्गले समाधान गर्नुपर्छ। मार्क्सवादी दृष्टिकोणबाट यसलाई समाधान गर्ने विधि उपाय पनि छ। त्यो ढङ्गले अगाडि बढ्यो भने हाम्रो पार्टी मजबुत हुन्छ भन्ने विश्वास दिन चाहन्छु। अर्को कुरा कि हाम्रो पार्टीको एकता कि नेकपा 2074 सालभन्दा अगाडि कि जेठ 2 सम्म कि यस्तो समय थियो, हामीलाई सबैलाई थाहा छ नि त कि स्थानीय निर्वाचन सबभन्दा पहिला गऱ्यो, कानुन अनुसार संविधान अनुसार सबभन्दा पहिला सङ्घीय सांसद र तपाईँको प्रदेश सभाको चुनाव गर्नुपर्थ्यो। किनभने सङ्घीय सांसद भनेको त्यसले कानुन बनाउने विधायक, त्यसले कानुन बनाएपछि बल्ल प्रदेशको सभा कसरी सञ्चालन गर्ने, प्रदेशको संरचना कसरी अगाडि बढाउने, स्थानीय संरचना कसरी अगाडि बढाउनु पर्ने भन्ने, त्यो त उल्टो हाम्रो देशमा उल्टो चुनाव हो। सबभन्दा पहिला स्थानीय तहको चुनाव हो, स्थानीय तहको चुनाव भइसके पछाडि त्यो चुनावमा हामी अलग अलग थियौँ नि। अहिले यहाँ हामी म देखिरहेको छु कति हाम्रो कमरेडहरू हुनुहुन्छ नि, पार्टी एकतालाई बलियो बनाएर अगाडि यो झन्डालाई बलियो बनाउँदै हिँड्नुभएको थियो। हाम्रो धोकधोक कमरेडदेखि लगायतका थुप्रै हाम्रो बासरका गासिङ लगायतका हाम्रो सूर्यमान, हाम्रो गुन्सर, हामी त्यो बेलामा अलग थिएन र हामी अलग थियौँ नि। हाम्रो पार्टीले के भन्थ्यो एमालेको लागे साथीहरू, त्यो हाँस्य हथौडामा भोट हाल्नु परेछन् भने मेरो हातको अम्ल काट्छु भनेर भन्नुभएको कतिपय साथीहरूले, कतिपयले सूर्य चिन्हमा म हात भोट हाल्नु पर्यो भने मेरो हातको अम्ल काटिदिन्छु भनेर भने, होइन हामी त्यो तहसम्मको एउटा उत्तर चढामा थियो, एकले अर्कालाई त्यति नसने भौतिक सफाई गर्ने तहमा पुगेका थियौँ नि। त्यही भएर कमरेड मदन मण्डलीले भन्नुभएको छ नि, राजनीतिमा स्थायी शत्रु हुँदैन, स्थायी मित्र हुँदैन। आज हामी कहाँ छौँ र त्यस कारणले गर्दा 74 सालमा पार्टी एकता त्यसरी अगाडि बढायो, बढाइसके पछाडि बजेट बढाइसकेपछि सङ्घीय चुनाव हामी हालेनौँ, हामीले गोलाकार हाँस्य हथियारभित्र भोट हालेनौँ, हामीले सूर्य चिन्हमा गोलाकार हाँस्य हथियारमा भोट हाले साथीले सूर्य चिन्हमा भोट हाल्यौँ नि, किन हालेनौँ? हामीले शेरबहादुरलाई हाल्यौँ, दाउ कमरेडलाई हामीले हाल्यौँ, जिताउने अभियानमा लाग्यौँ, तर हाम्रो मत पुगेनौँ, हामी नपुगेको हुनाले अगाडि बढ्न सकेनौँ। तर त्यस पछाडि चुनाव लगत्तै हाम्रो दुईवटा नेताले, यो मुलुकको दुईवटा कम्युनिस्टको नेता कमरेड प्रचण्ड, कमरेड केपी शर्मा ओलीले, यो दुईवटा पार्टी एउटै हँसी हातबाट एउटै झन्डा बोकेको पार्टी, अलग अलग पार्टी रहनु हुँदैन। अब नेपाली जनताको माग बनेको कम्युनिस्ट पार्टी एक हुनुपर्छ भन्ने हिसाबले दुईवटा नेताले देशभरि कार्यकर्ताहरूसँग छलफल नगरिकन, व्यापक विचार विमर्श नगरेर दुईजना नेताले उहाँले पार्टी एकता घोषणा गर्नु, त्यतिखेर पनि हामीलाई थाहा छ भनेको दिनमा आउँदैन, नभनेको दिनमा एकता घोषणा हुन्छ भन्नुभयो र एकता गर्नुभयो र देशभरिका कार्यकर्ताले हर्ष उल्लास मनाए, हामीले उत्सव मनायौँ, हामीले स्वीकारे कि अब यो मुलुकमा कम्युनिस्ट पार्टी ठुलो भयो, हामी त्यही ढङ्गले अगाडि बढौँ। तर पार्टी एकतालाई 2 वर्ष पनि टिक्न नदिँदै, 2.5 वर्ष टिक्न नदिँदै लाखौँ कार्यकर्ताहरू बेरोजगार भयो। हिजोको जिल्ला कमिटी बनेन, गाउँपालिका बनेन, वडा कमिटी बनेन, जनप्रतिनिधि सङ्गठन बनेन। 2.5 वर्ष एमालेको 2 लाखभन्दा बढ्दा कार्यकर्ताहरू, माओवादीको हजारौँ कार्यकर्ताहरू तपाईँको बेरोजगार भयो, पार्टीको जिम्मेवारी पाउनु भएन। तर त्यो जिम्मेवारीलाई पुष्टै नगर्दै पार्टी विभाजन भयो, पार्टी ब्रेक भयो। ब्रेक भइसकेपछि फेरि तपाईँको अदालतले हामीलाई तपाईँको पुरानै ठाउँमा फर्काए, अब पुरानै ठाउँमा फर्काऊ भनिसके पछाडि हामी पूर्व माओवादी पूर्व एमाले बराबर अगाडि बढ्यो। तर यो एकतालाई, नेकपा एकतालाई जिउँदै राख्नुपर्छ भन्ने कतिपय कमरेड बादल कमरेड लगाए कतिपय यो एकताको लागि थप सन्देश दिने हिसाबले उहाँहरू यो पार्टीको अहिलेको यो अभियानमा साथमा रहनुहुन्छ। यो ढङ्गले हामीले अगाडि बढ्यौँ र बढ्दाखेरि आज हामी यो 5 पोखरी थाम्पल गाउँपालिकामा हामी एक माना एकताका साथ अगाडि बढ्नुपर्छ भने निष्कर्षका साथ यो भूगोलले त्यही माग्यो। यहाँ व्यक्तिको कुरा भएन, यहाँ माधव सरको कुरा भएन, शिशिरको कुरा भएन, कमरेड नारायणको कुरा भएन, यो भूगोलले यही भन्यो।
यो भूगोलले यही भन्यो, यहाँको कार्यकर्ताले यही भन्यो, यहाँको जनताले यही भन्यो, एकचोटि पाँचपट्टि थाङपाल गाउँपालिकामा विभाजनको घाउ कुनै हालतमा रोप्न हुँदैन। त्यसकारण एकचोटि यो पाँचपट्टि थाङपाल गाउँपालिका इतिहास कायम गरेको गाउँपालिका हो। यो सूर्य अङ्कित झन्डालाई दुनियाँको कुनै पनि ताकत र शक्तिले छेक्न दिनु हुँदैन। यो एकतालाई थप मजबुत बनाउनुपर्छ र हाम्रो विरासतलाई कायम गर्नुपर्छ भन्ने मलाई थाहा लाग्छ। हाम्रो सुन्दर कमलेले भन्नुहुन्थ्यो नि, यदि यो पाँच पोखरीमा हामीले चुनाव हार्नु पर्यो भने हामीलाई तपाईँको जुत्ता लाउने फुर्सद पनि हुँदैन भन्नुहुन्छ। त्यस्तै स्थितिहरू सिर्जना हुन्छ। त्यो सबै चिजलाई मध्यनजर गर्दै, सबै चिजलाई हामीले विश्लेषण गर्दै, हामी सबैले ती सबै चिजलाई विश्लेषण गर्दै, को जित्ने, को हार्ने, को तलाउने, को माथिउने, को नेता हुने, कसलाई निषेध गर्ने, निषेधको राजनीति होइन। हामी पार्टी एकतालाई थप, यो पाँचपोखरी थाङपाल गाउँपालिका थप मजबुत बनाउनको लागि हामी सबै एक माना एकताका साथ हामी यहाँ छौँ र यो एकतालाई त विरासतलाई कायम गर्नुपर्छ। म प्रतिनिधि साथीहरूलाई गम्भीर भएर सोचेर धेरै सोचौँ। कमरेड महासचिवले भन्नुभएको छ नि, सयचोटि सोच एकचोटि काट भन्नुभएको छ। हामीले तपाईँ प्रतिनिधि साथीहरू एउटा इतिहास फैसला गर्नु छ। चैतमा निर्वाचन हुने सम्भावना घोषणा गरिरहेको छ। यदि अब हामीलाई 24 घन्टा फुर्सद छैन, यदि हामीले यो विरासतलाई कायम गर्ने नेतृत्व कायम गर्न सकेन भने क्रान्तिकारी भूल हुनेछ। यो प्रतिनिधि तपाईँहरू यो बन्द सेसनमा उपस्थित हुने, यो ऐतिहासिक अधिवेशनमा उपस्थित हुने कमरेडहरू हामी सबैको भूल हुनेछ। त्यस कारणले हामीले गम्भीर भएर सोचेर अगाडि बढौँ, यी कुरा राख्न चाहन्छौँ। गाउँपालिकाको बारेमा धेरै नै भनिसक्नु भएको छ, म मात्र के भन्छु भने साथीहरूलाई, सिन्धुपाल्चोकमा 12 स्थानीय तह छ। 12 स्थानीय तहको चाहिँ पार्टीको कार्यकर्ताले सतैमा विश्लेषण गर्ने होइन, कागले कान लग्यो भन्दैमा आफ्नो कानले नछम्किकन हिँड्ने होइन। हिजो अझै एमालेको कार्यकर्ता त्यो पनि भएको, चिया चौतारीमा विपक्षले यसो भन्दाखेरि होस्टेलमा हस्ते मिलाउने हाम्रै साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा विपक्षहरूको कुरालाई ताली पड्काइने पनि एमालेको सङ्गठित सदस्यहरू हुनुहुन्छ। यदि आफूलाई चित्तै बुझा छैन, आफ्नो जनप्रतिनिधिहरूले सही काम गरेकै छैन, मैले त पहिला पनि भनेको थियो, पार्टी कमरेडहरूलाई भनेको थियो, यदि वडा अध्यक्षहरूले जनप्रतिनिधिहरूले गाउँपालिका र अध्यक्षलाई छुट छैन, पार्टी निर्णयभन्दा बाहिर जाने छुट छैन, यदि पार्टी निर्णयभन्दा एक रति पनि तलमाथि गएछ, पार्टीलाई हितमा जनतालाई कार्यकर्ताको हित विपरीत कार्य गरेछन् भने पार्टी गाउँपालिकाले एउटा कार्यदल बनायो, छानबिन गरौँ कि वडा अध्यक्षदेखि कहाँनिर चाहिँ पार्टीलाई नोक्सानी हुने काम गर्यो, त्यो छानबिन गर्न जरुरी छ। होइन भने कि आफूलाई कागले कान लग्यो भने दौडिनु हुँदैन, दौडिनु पाइँदैन। र त्यस कारणले गर्दा 12 स्थानीय तहमा छलफल गर्नुहोस्, तुलना गर्नुहोस्, तराजुमा राख्नुहोस् कि हामीले कति गरेछ। टासी लामाले गरे हो, एमालेको सम्पत्ति होइन, यो हामीले गरे होइन, हाम्रो पार्टीले गरे होइन। हिजो के थियो, स्वास्थ्यको क्षेत्रमा अघि नै भनिसक्नु भयो नि, हस्पिटल थियो हिजो कतिपय ठाउँमा, त मेलम्चीमा हस्पिटल थियो, चौतारा थियो, हामीले हस्पिटल निर्माण गरेको जग्गा गरिरहेको, यो सामान्य कुरा हो। त्यस कारणले गर्दा जिल्लामा धेरै चिजहरू ख्याल गर्नुहोस्। कतिपयले आफ्नो जग्गा अहिलेसम्म जग्गा तोक्न सकेको छ, तपाईँलाई बताउँ, यो बागमती प्रदेशको गाउँपालिका महासङ्घको अध्यक्ष भएको ठाउँमा आजको मितिसम्म जग्गा फाइनल भएको छ, जग्गा फाइनल भएको छैन, कार्यकाल सिद्धिसक्यो। तर हामीले जग्गा फाइनल गरेर पनि थोरै हो र धेरैमा पनि फाइनल गरेर पनि आफ्नो भवन सुधार गरेर अगाडि बढ, यो के सामान्य कुरा हो, सामान्य कुरा हो। पुल तपाईँको पुलको कुरा गर्ने हो भने झोलुङ्गे पुल 6-7 हामीले सम्पूर्ण अझै 7-8 निर्माणाधीनमा अगाडि, त्यो सफल हुँदैन, हाम्रो नेता होइन, गुच्छामा हामीले टेन्डर गरिसकेका छौँ त, मक्की मोटरेबल पुल, यो सामान्य कुरा हो। त्यस कारणले गर्दा यस्ता चिजहरूलाई अलिकति ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र बर्थिङ सेन्टर अघि नै भन्नुभयो नि, कहाँ चाहिँ छ लौ त, कुन चाहिँ पालिकामा नगरपालिकामा गएर एकचोटि हेरिदिनुहोस्। 8 बर्थिङ सेन्टर सुरुवात गरेका छ, 2 एम्बुलेन्स राखेका छौँ, सुत्केरी आमालाई फ्री निशुल्क एम्बुलेन्स सेवा दिएका छौँ। यहाँ मात्र एउटा काठमाडौँमा र काठमाडौँ एम्बुलेन्समा ल्याउन सकेन भने हेलिकप्टरबाट लगेका ती एमालेको सम्पत्ति होइन कि हामीले गरे होइन, हाम्रो पार्टीले गरे होइन, यस्तो त तपाईँ 101 वर्ष सकारात्मक कामहरू उपलब्धिहरू हामीले गरेका छौँ, यसको गम्भीर समीक्षा गर्नुभएको छ, वडामा गम्भीर समीक्षा गर्नुभएको छ। र हामीले के देख्छौँ भने हाम्रो परिपाटी कहाँ देख्छौँ भने नेगेटिभबाट नकारात्मकबाट हामी हेर्छौँ। एमालेकै कार्यकर्ता, एमालेकै जिम्मे नेता चिया चौतारीमा बसेर नकारात्मक कुरा गर्न थाल्छ, पालिकाको कुरा गर्न थाल्छ, अनि कसरी हुन्छ, हाम्रो पार्टी कसरी बलियो हुन सक्छ। त्यस कारण चित्तै बुझाएको छैन, नकारात्मक
राम्रो कुरा छ नि छलफल गरौँ न पार्टी भित्र, छलफल गरौँ न, छलफलको विषयवस्तु बनाउँ, चित्त नबुझ्न पाउँछ नि, चित्त बुझ्नु पर्छ भन्ने भएन, चित्त नबुझ्न सक्छ। त्यसकारण यो ढङ्गले अगाडि बढौँ, म त्यही आग्रह गर्छु। पालिकाले धेरै काम, 2 वर्ष प्रगति प्रतिवेदन निकालेका छन्, प्रकाशन कतिजनाले पढ्नु भएको छ? यहाँ अहिले हात उठाउनु छ कमरेडहरू भनेर भन्यो भने सायद मलाई लाग्छ अनुलम्ब गर्न सक्ने कमरेडहरूले मात्र हात उठाउनु होला। एमाले आफूले गरेको कामको प्रगति प्रतिवेदन बुकबाट सार्वजनिक गरेका छन्, तर हामी अध्ययन गर्दैनौँ, के गर्यौँ भन्ने कुरा हेर्दैनौँ। त्यस कारणले मेरो आग्रह छ, अनुरोध गर्छ, यो अनुसारले अगाडि बढौँ। अब अधिवेशनले के गर्छन् भन्ने कुरा ख्याल गर्नुहोस् है कमरेडहरू। यो अधिवेशनले विशेष गरी 3 चिज हेर्छ, मैले जाने बुझे अनुसार। मैले यो पार्टीमा 46 सालदेखि निरन्तर सङ्गठित सदस्य मात्र लिएर होइन, कमिटीमै बसेर निरन्तर काम गरेका छु। 35 वर्ष लगभग भयो होला पार्टी जीवनमा लागेर, बल्ल पार्टीले मूल्याङ्कन गरेर सायद राम्रै काम गरेर त होला नि, यत्रो विशाल पार्टीले यदि काम राम्रो नगरेको भए 35 वर्षको योगदान मूल्यलाई मूल्याङ्कन गरेर नै होला नि त बागमती प्रदेशको सदस्य पनि आएको। यदि मैले पार्टीलाई योगदान नगरेको भए बागमती प्रदेशको सदस्य त अयोग्य हुन्थ्यो होला नि त, त्यो के भयो नि, त्यहाँसम्म त पुगे नि। त्यस कारणले गर्दा यो अधिवेशनमा चाहिँ मुख्य गरी 3 चिज, एउटा विचारको राजनीतिक साङ्गठनिक प्रतिवेदनमाथि गहन विचार छलमल विमर्श गर्नुपर्छ, प्रतिनिधि साथीले सक्ने भाग लिनुपर्छ, त्यो विषय केन्द्रित हुनुपर्छ, कुनै पनि चिजहरू विषयभन्दा बाहिर बसेर कुरा गर्नु हुँदैन, चित्त नबुझेको कुराहरू बन्द सेसनमा गर्न पाइँदैन। राजनीति विचार साङ्गठनिक प्रतिवेदनमाथि छलफल गर्नुपर्छ, त्यसलाई बहुमतले सर्वसम्मतले त्यसलाई पारित गर्नुपर्ने हुन्छ। अर्को कुरो महत्त्वपूर्ण, थप एउटा प्रस्ताव र नीति कार्यक्रम पनि पास गर्नुपर्ने हुन्छ। अधिवेशन 3 चिजले महत्त्वपूर्ण छ। अर्को सबैभन्दा महत्त्वपूर्ण चिज, नेतृत्व चाहिँ, नेतृत्व चाहिँ, हामीले सही ढङ्गले गर्न सकेन भने मलाई लाग्छ संसारको ठुल्ठुलो इतिहासहरू ध्वस्त भएको छ। रुस, सोभियत रुस त्यतिकै ध्वस्त भएको छ, 70 वर्षको सोभियत रुस। तपाईँको त्यही पश्चिम बङ्गाल हेर्नुहोस् त, पश्चिम बङ्गाल कम्युनिस्ट पार्टीको इतिहास, एक छत्र कम्युनिस्ट पार्टीले ज्योति बासुले एक छत्र गरेको ठाउँ, आज त्यहाँको कम्युनिस्ट पार्टीले उठ्ने उम्मेदवार पनि पाउँदैन, आज कहाँ पुग्यो हामी। त्यस कारणले हामीले यदि सही नेतृत्व छान्न सकेन भने हामीले प्रतिनिधिहरूले, त्यही हो सङ्गठित सदस्यको महत्त्व, त्यही हो महत्त्वसँग प्रतिनिधिहरूको महत्त्व। त्यस कारणले नेतृत्वको बारेमा हामी हार जितसँग सर्वकार भएन, तेरो र मेरोसँग सम्बन्धित भएन, एमालेको नेतृत्वलाई सही ढङ्गले स्थापित गर्नुपर्छ। त्यस कारण यो 3 चिजमा महत्त्वपूर्ण, यो अधिवेशनले यो 3 चिज गर्ने, यो चिजमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। अर्को, अबको पार्टी संरचना कस्तो हुनुपर्छ यो विषयमा नि जान्नुपर्छ। अबको पार्टी संरचना चाहिँ मेरो त हाम्रो पार्टीले अहिले अगाडि सारेको एउटा विचार, हाम्रो पार्टीले एमाले यो प्रथममा विधान महाधिवेशनले सारेको एउटा विचार छ कि तपाईँको 2 धार 3 तरेली हाम्रो पार्टीले अगाडि सारेको। अबको पार्टी कस्तो बनाउने भन्दा 2 धार 3 तरेली बनाउनुपर्छ भन्नुभयो। 2 धार भनेको के हो भने, अब कम्युनिस्ट पार्टी हाम्रो पार्टीलाई यदि एमालेलाई बलियो बनाउने, समृद्धि बनाउने, ठुलो बनाउने हो भने एउटा विषय विज्ञ पनि चाहिन्छ भन्ने छ। एउटा विज्ञ मान्छे नभइकन पनि कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भन्ने छ। त्यो 2 धार भने एउटा धार विज्ञ, जानेको बुझेको अग्रज विद्वान के भन्छ त्यसलाई, गुरु पण्डित पुरेत के भन्ने त्यसलाई, त्यस्तो विषय विज्ञ त्यो चाहिन्छ एउटा। अर्को कुरा, पार्टीको राजनीति वैचारिक परिपक्व व्यक्ति, त्यो ढङ्गको 2 धारको कुरा, 2 धार हामीले यो ढङ्गले निर्माण गर्नुपर्छ भने चाहिँ हाम्रो विधान महाधिवेशन। अर्को 3 तरेली, 2 धार भने बुझ्नुभयो नि, अर्को 3 तरेली भने चाहिँ अब कम्युनिस्ट पार्टीमा अब म यति वर्ष भए, म 20 वर्ष भयो, म 30 वर्ष भयो, मैले पाउनुपर्छ भन्ने कुरा नि भयो। अब 3 तरेली भनेको अब राजनीति वैचारिक हिसाबले परिपक्व पुरानो पुस्तालाई पनि राख्नुपर्छ। यदि पुरानो पुस्तालाई हामी अहिले के छ, खालि युवा नयाँ पिँढी नयाँ भनेर भनिरहेका छौँ, नयाँ पिँढीले कहिलेकाहीँ जहाज एक्सिडेन्ट गराउन सक्छ, दुर्घटना पुर्याउन सक्छ। त्यस कारणले कम्युनिस्ट पार्टीलाई यो ठाउँमा ल्याउने इतिहासहरूलाई पनि हामीले भुल्नु हुँदैन, एउटा पुरानो पुस्तालाई पनि यो कमिटीमा अट्नुपर्छ। यो गाउँपालिका कमिटी हामी भावनाले चल्दैन, भावनामा कोही पनि नभोग्नुहोस्। पुरानो पुस्ता एक, दोस्रो लेखको पुस्ता, दोस्रो पुस्ताहरू अगाडि बढ्नुपर्छ। यहाँको पुरानो पुस्ताहरू भनिने हो भने तपाईँ हामीलाई थाहा छ नि त, सुरुवात गरेको कालदेखि हेर्नु पऱ्यो नि,
कि हाम्रो माधव सरदेखि लगायतका शिशिर दोर्जे लगायतका पुरानो पुस्ताहरू जो छ नि उहाँहरूलाई यो कमिटीभन्दा बाहिर राखेर गयो भने यो कमिटी ठिक ढङ्गले अगाडि बढ्न सक्दै सक्दैन भन्ने बारेले सोच्नुपर्छ। त्यसै दोस्रो पुस्ता यो गाउँपालिकाको दोस्रो पुस्ता को होला भने हेर्ने भने तपाईँले हेर्न सक्नुहुन्छ कि यो दोस्रो पुस्तालाई नलगिकन पार्टी हाँक्न सक्दैन। फेरि दोस्रो पुस्ता अलि यङ हुन्छ, अलि युवा हुन्छ, त्यो युवा पुस्ताले यो कमिटीमा अट्नु पर्यो। अर्को पुस्ता तिन तरिले अन्तिम पुस्ता भनेको टिनेजर, नयाँ पिँढी, नयाँ युवा 14-20 अहिले मन लाग्छ हिजो सुनेको एमालेको एउटा वडाको अध्यक्ष 19 वर्षको एउटा छोरी मान्छे भएछ, त्यो भनेको नयाँ पिँढी हो, यङ इनर्जेटिक हो त्यो अध्यक्ष। तर त्यो अध्यक्षमा सायद उपाध्यक्ष पुरानो पुस्ता हुनुपर्छ, नत्र भने कि यो तिनवटा खालको चिजलाई फ्युजन गर्न सकेन भने यो तिन चिज पुरानो पुस्ता, दोस्रो पुस्ता, नयाँ पुस्ता अटेर पाँचजना पदाधिकारीलाई अगाडि बढाउन सकेन भने हाम्रो पार्टी भावनाले चल्दैन कि हामी जित्छौँ। मास पार्टी होइन हाम्रो पार्टी, काङ्ग्रेस राप्रपा जस्तो होइन हाम्रो पार्टी, हाम्रो पार्टी क्याडेट पार्टी हो, एकदम गुणात्मक पार्टी हो हाम्रो पार्टी। त्यस हिसाबले यो दुई धार तिन तरेलीका साथ यो प्रतिनिधि साथीले गम्भीरतापूर्वक छलफल गरेर अगाडि बढाउन सकेन भने मलाई लाग्छ कि हामी इतिहासमा काहीँ न काहीँ विसर्जनको बाटोमा पुग्न सक्छौँ। छातीमा हात राखेर प्रतिनिधि साथीहरूले यो अधिवेशनमा सर्वसम्म नेतृत्व छान्नको लागि यो दुई धार तिन तरिलीलाई राखेर, त्यो मापदण्डमा राखेर प्रतिनिधि साथीहरूले गम्भीरतापूर्वक सोचेर अगाडि बढाउन सकेन भने हामी हाम्रो पार्टी विशाल होइन, हाम्रो पार्टी माग्ने बुढेले भने जस्तो हेर्दा हेर्दै दुर्घटना पुग्न सक्छ। त्यस कारणले हामी चिन्तित छौँ, गम्भीर छौँ र यस हिसाबले प्रतिनिधि साथीहरूले त्यही ढङ्गले सोच्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। अन्तिममा हाम्रो विधानले एउटा अध्यक्ष, एउटा उपाध्यक्ष र दुईवटा उपसचिव र एउटा सचिवको व्यवस्था गरेछ। पाँचजना हाम्रो कमरेड निर्मलले भन्नुभयो हाम्रो भूगोल पाँच पौरी थाङ्पल गाउँपालिकाको भूगोल इन्द्रावती पारी तलो क्लस्टर माथिल्लो क्लस्टर यो 3-4-5 एउटा क्लस्टर 6-7-8 अर्को क्लस्टर जस्तो र 1-2 अर्को क्लस्टर जस्तो छ। यो चिजलाई हामीले ख्याल हाम्रो नेतृत्वमा पाँचजनाभित्र अटाउने गरी हामीले सोच्न सकेन भने, प्रतिनिधि साथीहरूले सोच्न सकेन भने हामी ठिक ठाउँमा पुग्न सक्दैन। अहिले महिलाहरू यत्रो ठुलो आधी आकाश महिलाले ढाकेका छन्, यो पाँचजनाभित्र एउटा महिला हामीले नै उठाएको हो नि त, हाम्रै पार्टीले 33% उठाएको हो नि त, अनि हाम्रै पार्टीले 33% पार्टी उठाएको अहिले निर्वाचनको त्योभित्र हेर्ने भने त्यहाँ 33% कुरा गरेका छौँ। कुनै हालतमा न्यूनतम एकजना महिला अट्नुपर्छ, यस हिसाबले सोच्नु पर्यो हामी प्रतिनिधि साथीहरू। त्यही भएर गम्भीर हुनु, यो कसैको त्यो हामी आफै आत्मनिर्णयको अधिकार आफैले गर्नु पर्यो, आफ्नो निर्णय आफैले गर्ने हो, आफ्नो निर्णय परजीवी हुनु भएन। विचारले आफू स्वतन्त्र त हुनु पर्यो, सङ्गठनको दिशाले आफू स्वतन्त्र हुनु पर्यो, आफ्नो विचार चाहिँ आफैले निर्णय गर्ने हो। त्यही भएर अघि निर्मल कमलेले भन्नुभयो नि त्याग कुर्बान बलिदान अहिलेको महत्त्वपूर्ण, सर्वसम्मत कहाँबाट जुटाउने भन्दा त्यागबाट हुन्छ, सर्वसम्मत कहाँबाट हुन्छ, आफू हुन त ठिक, आफू नहुँदा बेठिक, आफू हुँदा जहाँ आफू नहुँदा जहाँ चाहिँ डुब्ने सिङ्गो सिङ्गै धरती नै पुर्ने जस्तो जुन खालको विश्लेषण छ अगाडि, त्यो चिजले हामी नोक्सान हुन्छ। अर्को कुरा माओवादी विचार बोकेका साथीहरू जो साथीहरू आजको दिनसम्म आजको मितिसम्म एमालेको सूर्यङ्की यो झन्डा हस्यात र झन्डालाई बोकेर यो एकतालाई अझै बलियो बनाउनु पर्छ भनेर लागिरहनु भएको साथीहरू यो पाँचजनाभित्र अट्नुपर्छ कि पर्दैन? यदि त्यो गर्न सक्यो भने दुईवटा मात्र एकता होइन, हामी त तिन खालको एकतालाई बलियो बनाउनु छ। माओवादीको एकता, पार्टीभित्र हाम्रो पार्टीभित्र देखेको केही समस्याको एकता र यो सबै खालको एकतालाई हामीले सन्देश दिने हिसाबले, पाँचजनाभित्र अट्ने हिसाबले, म उम्मेदवार दिन्छु भन्ने हिसाबले रहरले होइन, अधिवेशन आइसकेपछि रहर लाग्छ, मलाई पनि रहर, म जिल्ला कमिटीको सदस्य भएको 5 कार्यकाल भइसक्यो, मैले कहिले पनि अध्यक्षको दाबी गरेँ, अझै पनि गर्दिनँ म अध्यक्षको दाबी, म पार्टीको अक्कडमा खाडेचोमा भएको जिल्ला अधिवेशनमा मैले सचिवको दाबी गरेको थियो तर मसँग कमरेड कमल नेपाल उहाँले सचिवको उम्मेदवार दिनुभयो, हामी दुईजना पर्दाखेरि मैले सोचेँ मभन्दा 2 ब्याच अगाडिको सिनियर नेता हुनुहुन्थ्यो कमल नेपाल, मैले सोचेँ यदि मेरो उम्मेदवारी फिर्ताको कारणले एमाले मजबुत हुन्छ, हाम्रो अधिवेशन सफल हुन्छन् र सबै प्रतिनिधिहरू खुसीका साथ घर फर्किन्छन् भने मैले मेरो उम्मेदवारी चाहिँ बाधक बन्नुहुन्न भनेर मैले सचिव उम्मेदवार मैले फिर्ता लिएँ। यदि मैले चुनावी प्रतिस्पर्धामा गएको भए सायद मलाई लाग्छ कि 1-2 भोट तलमाथि हुन्थ्यो होला र तर परिणाम
राम्रो आउँथ्यो होला तर एउटा सर्वसम्मतको सन्देशलाई पार्टी नेताहरूको आशा अपेक्षालाई जनता कार्यकर्ताको इच्छालाई त घात गरेको हुन्छ नि त त्यसकारणले मैले आफ्नो उम्मेदवारी फिर्ता लिएँ मैले उम्मेदवार आफैले निर्णय गरेँ तर हाम्रो साथीहरू यहाँ हुनुहुन्छ धेरै साथीहरू खबरदार तिमीले उम्मेदवार कुनै हालतमा फिर्ता लिन पाइँदैन भनेर हाम्रो यही पाँच पौडीका साथीहरू नेता साथीहरूले भन्नुहुन्थ्यो तर मैले सोचेँ मेरो निर्णय मैले गर्ने हो किनकि पार्टी अब रातभरि चलिसक्यो रातभरि भइसक्यो सर्वसम्मत भएको छैन भने अब कसरी टुङ्ग्याउने त अबको विकल्प के त कमल कमरेड पनि हट्ने नचाहने म पनि हट्ने नचाहने सर्वसम्मत कसरी हुन्छ त मुखले चिप्ला कुरा गरेर हुँदैन मुखले चिप्ला कुरा गरेर एकताको कुरा गरेर सर्वसम्मतको कुरा गरेर हुँदैन निकासा आफैबाट निकाल्नुपर्छ आफैबाट निकासा निकाल्न सक्यो भने मात्रै सही ठाउँमा पुग्न सक्छ भन्ने विश्वास लिन चाहन्छु यो पाँचवटा पदाधिकारीभित्र दुई धार तिन तरेली र सबै हिसाबले गट्ने गरी यो प्रतिनिधि साथीहरू मैले अलिकति लामो बोले यो अधिवेशन हो यो अधिवेशनमा विषयवस्तुभन्दा बाहिर रहेर पनि हामी बाहिर रहने छुट पनि छैन त्यो छुट्टै छलफलको फोरम बन्न पाइन्छ हामी छुट्टै फोरम गरौँला यो महाधिवेशनलाई यो अधिवेशनलाई कसरी सफलतापूर्वक सम्पन्न गराउने होला नि केही सिमलाएन भने निर्वाचनको विधिमा प्रक्रियामा त जानु पर्ला त्यसको परिणाम चाहिँ कहिलेकाहीँ नमजा लाग्न सक्छ हाम्रो पार्टीमा त्यो इतिहास अलिकति गाह्रो भयो कि अपच्य भयो हाम्रो निर्वाचन सरले भन्नुभयो नि त्यो इतिहासलाई पनि अलिकति ख्याल गरौँ निर्वाचनको विधि प्रक्रियामा जाँदा अलिक झन्झटिलो पनि हुन्छ अलि अप्ठ्यारो पनि हुन्छ त्यस कारणले प्रतिनिधि साथीहरू तपाईँहरू नै जनार्दन हुन् फैसला तपाईँहरूले नै गर्ने हो आजको सर्वोच्च अदालतको न्यायाधीश भनेको तपाईँ प्रतिनिधि साथीहरू हो तपाईँ प्रतिनिधि साथीहरूले विगतलाई धेरै चिजहरू अब नकोटाउँ विगतलाई कोटाउन थाल्यो भने त्यो सर्वसम्मत हुँदैन विगतलाई धेरै चिजहरू यो त्यो टाङ्गाबाट छलफल गर्न थाल्यो भने त्यो चाहिँ सर्वसम्मतको सुरुवात होइन त्यो अब विगततिर होइन अब वर्तमान आज हामी वर्तमानमा छौँ वर्तमानमा छलफल गरेर भविष्यको गोरेटोलाई अगाडि बढाउनको लागि गम्भीर भएर प्रतिनिधि साथीहरूले छलफल गरौँ यदि सर्वसम्मतका साथ हामीले यो हलबाट उठेर जान सकेन भने त्यसको सुनिरहेका छन् मिडियाहरू हेरिरहेका छन् दुनियाँ विपक्षहरू सुनिरहेका छन् पर्दा पछाडि पनि छ शत्रु पर्दा भित्र पनि छ यहीभित्र पनि हुनसक्छ किनकि हिजो आज शत्रु खोज्दा टाढा जानु पर्दैन शत्रु आफ्नै घरमा हुन्छ त्यस कारणले गर्दा प्रधान शत्रु को गौण शत्रु को त्यो ढङ्गले हामीले चिनेर त्यही भएर तपाईँ प्रतिनिधि साथीहरू तपाईँलाई छुट छैन आज बाहिर जाने आवाज जबत गर्ने घरको गर्ने के गर्ने तपाईँलाई छुट छैन आज तपाईँले ऐतिहासिक निर्णय गर्नुपर्ने हुन्छ यदि हामी सर्वसम्मत गरेर अगाडि बढ्न सकेन भने मलाई लाग्छ निर्वाचनमा गएपछि हार जित हुन्छ हार जित भइसके पछाडि होला उम्मेदवारले सहर्ष स्वीकारेर अङ्क माल गर्ला खादा लाउला ल कमरेड बधाई छ शुभकामना छ भन्न तर मतदाता साथीहरूमा हुने सेन्टिमेन्ट मनोविज्ञानलाई राजनीतिमा मनोविज्ञानले पनि ठुलो काम गर्छ त्यो मनोविज्ञानलाई पनि ख्याल गर्नुपर्छ रहरले मात्रै उम्मेद निर्वाचनमा जाउँ मात्र भनेर हुँदैन त्यो भोलि आउन सक्ने एक्सिडेन्टहरूलाई पनि सबै चिजलाई ख्याल गर्नुपर्छ कि राजनीतिमा एकजना मान्छे मात्रै हामी त हाम्रो पार्टी विशाल पार्टी वेलकम गर्ने पार्टी झन् पार्टी प्रवेशको कुरा गरिरहेका छौँ आफूभित्र भएको साथीहरूलाई बाहिर पठाउने बाहिर जाने खालको वातावरण हामीले बनाउन दिनुहुन्न त्यो भनेको जिम्मेवारी तपाईँ प्रतिनिधि साथीहरूले हो त्यस कारण गम्भीरतापूर्वक छलफल गरौँ त्यो कायम गरेर अगाडि बढौँ मैले लामो बोली बोल्नै पर्ने जस्तो पनि लाग्यो यस हिसाबले गाउँपालिकाले गरेका सकारात्मक कामहरूको अहिले त्यसलाई टेन गरौँ नकारात्मक काम गरेको छ भने एक दिन छलफल गरौँ चित्त बुझेको गाउँपालिकाको अध्यक्षहरू वडा अध्यक्षहरूलाई अध्यक्ष उपाध्यक्षलाई कार्यपालिकाका सदस्य साथीहरू पनि यहाँ हुनुहुन्छ हामी सबैलाई बोलाउनु छ पार्टी भनेको हामीलाई कठघरा हामीलाई अदालत हो हामी यो पार्टीको कठघरामा हामी उभिनुपर्छ किनकि यही पार्टीले हामीलाई टिकट दिएका यही पार्टीले हामीलाई जिताएका छौँ तपाईँहरूले जिताएका छौँ त्यस कारणले गर्दा पार्टीलाई नोक्सान हुने कुनै पनि काम जनप्रतिनिधिलाई छुट छैन तर त्यो भन्ने कहाँ कसरी भन्ने कसरी व्यक्त गर्ने त्यसको विधि के हुन्छ प्रत्यय के हुन्छन् भन्ने कुरा चाहिँ हामी सबैले हेक्का राख्नुपर्छ यसरी जान सक्यो भने जनवादी सिस्टमबाट हामी जनवादी अभ्यास गऱ्यौँ भने द्वन्द्ववादबाट अभ्यास गऱ्यो भने सबै निराकार हुन्छ छलफल हुन्छ निष्कर्ष निकिन्छ यति कुरा राखेँ र धेरै कमरेडहरूले भनिसक्नु भएको छ मेरो आदरणीय कमरेड गुरु माधव सर उहाँ मेरो आदरणीय गुरु राजनीतिक हिसाबले पनि गुरु र पढाइको हिसाबले पनि गुरु हुनुहुन्छ उहाँ हाम्रो पार्टीको आज प्रदेश कमिटीमा उहाँको इतिहास हेर्ने हो भने बल्ल बागमती प्रदेश कमिटीमा पुग्नु भएको छ इच्छा त आकाङ्क्षा त उहाँलाई पनि कति थियो होला नि उहाँलाई कति इच्छा जिल्लामा भनिने बल्ल उपसचिव हुनुभएको छ
त्यो बेलामा सचिव कहिले पार्टीको फर्स्ट पर्सन उहाँले माधव कमरेले कहिले पाउनु भएको छैन, उपसचिवबाट माथि जान पाउनु भएको छैन। बल्ल बागमती प्रदेशमा पहिला सल्लाहकार थियो, सल्लाहकार होइन अलिकति कार्यकारी सदस्यमै पुग्नुपर्छ भन्ने कुरा अब हामीभित्र छलफल भयो, को जाने भन्ने भयो। सिनियरिटीको हिसाबले म जान्न भनेको थिएँ, शिशिर कमरे माधवसँग यहाँ हुनुहुन्छ, मलाई प्रस्ताव गर्नुभयो तपाईँले तपाईँ जानुहोस् भने म जान्न, किन फर्स्ट पर्सन कमरे माधव हो, सेकेन्ड पर्सन शिशिर हो, थर्ड पर्सनमा म यदि उहाँहरू दुईजना त्यसको विकल्पमा मात्रै म पार्टीको यो सिनियरिटीलाई पनि आदरणीयलाई पनि इतिहासलाई पनि मैले भुल्नुहुन्न भन्ने मेरो कुरा। पर पार्टी अध्यक्ष कमरेड स्टाइल सिफारिस गर्नुभयो, त्यो सिफारिस अनुसार म त्यो कमिटी मैले स्वीकार्नु पर्ने परिस्थिति सिर्जना भयो। यस हिसाबले पार्टीका प्रतिनिधि साथीहरू यो ढङ्गले अगाडि बुझ्नुभयो, पार्टीलाई सही ढङ्गले बुझ्नुभयो, व्यक्तिलाई सही ढङ्गले बुझ्नुभयो भने निकासा निस्किन्छ भन्ने विश्वास लिँदै आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, लाल सर।